छ जटो खोल्दै जो खोल्दै हैन मैले बाबु तै खोल त म कुन आउँछु तै खोल्दैन यार ए साला ठुलो भइस तिम्रो ए नमस्ते गरे मामा के छ बाफ रे बाफ अहिलेसम्म सुति नै रहेछौ तिमीहरू नमस्कार खुच्रो खाइदिनु मामा मेरो भान्जाहरू यो सहरमा सुति नै राख्ने सुत्ने नै हो नि त आफ्नो आफ्नो घर गएर सुत्नुपर्छ यो अर्का घरमा भाडा तिरी के सुत्नु हैन मामा यसो ढल्किरहेको मामा बिहान बिहान कताबाट अब भान्जा भान्जीको दर्शन नगरी केही कामै नबन्ने रहेछ झोलीका देउता रिसायो भने त सिद्धिको हिजोदेखि फोन गरिरहेको छु फोनै लागिरहेको छ नि तिम्रो के भयो फोन हाम्रो आवश्यकताभित्र हटाएन मामा यो परिदिएको चाहिँ यसो बचाएर राखेको छौँ लास्ट पिस मामा 1L only भनेपछि त्यो पनि बेचेर खाइसक्यो कहिलेसम्म मोबाइल बेची आवश्यकता पुरा गरिरहन्छौ त मामाले जहिलेसम्म व्यवस्था गरिदिँदैन तहिलेसम्म त्यही एउटा जरुरी कामको कुरा गर्नु पर्यो भनेर आएको तिमीहरूसँग के काम मामा काम चाहिँ के हो भने नि मामा चिया हौ है चिया भयो छोडिदेऊ यस्तो गर्मी छ बेकारमा के चिया जुस खाऊ त मामा जुस छ छैन जुस कहाँ छ र जुस बाहिर जाने लिएर आउने नि अनि आफ्नो पनि मोबाइल सिध्याउने भयो क्या पर्दैन केही पनि चाहिँदैन खाना खानु मामा चिया एकैछिन त हो भयो क्या पर्दैन कति ल्याङ गर्छ यार मामाले खानु भने सकिगयो नि त्यही त मलाई थाहा छ मामाले खानु छ खाउँ म बनाइहाल्छु एकैछिनमा मामा भाइ भनौ मामा भन दुध छैन कालो चिया बनाउँछु मरिच हालेर त्यही खाऊ है मामा ऊ ग्यास त सक्यो पो थियो त साँच्ची भयो केही पनि चाहिँदैन हौ कुरै गरौँ यस्तो गर्मी छ पानी नै खाऊ है मामा कुरो चाहिँ के हो भने नि को आइहालेँ म सबै फोहोर टिपेर तल लाने हिजो जस्तो बिर्सेला मेरो पनि माथि लिन आइज अहिले भनेको छिटो मलाई थाहा छ मामा यो कामभन्दा तपाईँकै काम इम्पोर्टेन्ट हो तर जानै पर्ने भयो गएर आइहालेँ हिँडे म ए मामा आइहाल्छु नि मामा आइहाल्छु होइन भान्जाहरू यो दुनियाँमा साह्रै व्यस्त हुनुहुँदो रहेछ पछि कुरा मामा आउँछ मामा एकछिन बस्नु न मामा मलाई तिमीहरूको पारै ठिक लागेन कि भन्दा यस्तो तालले कसरी हुन्छ भन त झन् आफू चाहिँ एउटा कामको कुरा गर्नु पर्यो भनेर म पल्टी बेलै भयो छोडिदियो भने झन् भनौँ झन् बुढो हुँदै गइरहेको छ उमेर त बढेको बढै छ त सधैँ यो आला काँचा भएर भयो कहिले पाक्ने टिलले मलाई फोन गरेर सोध्नुभयो भने मैले के जवाफ दिनु अलि जिम्मेवार बन्नु पर्यो के भन्छ त्यो ग्यास स्यास फेराएर अलि राम्रोसँग बस्ने हुन्छ बारम्बार एउटै कुरा भनिरहनु नपरोस् नि मैले हुन्छ हस् न
म बजार गएर आएँ है। कहिले भन्ने बाबाले तिमीले हाम्रो बारेमा? के भन्ने? यही कि हाम्रो चलिरहेछ भनेर। अनि तिमी कसरी चलिरहेछौ भनेर सोध्नुभयो भने यस्तो तालले हाम्रो जिन्दगी चल्छ जस्तो लाग्छ तिमीलाई? तिमी टेन्सन नल्याउनु भैया, मलाई अलिक समय देऊ। अनि हेर न, चलाएर मात्र होइन दौडाएर देखाइदिन्छु तिमीलाई। यस्तै तालले त दौडे दौडै हो। अब अरूको रेस्टुरेन्टमा काम गरिदिनुहोस्। के रे? त्यो भएको एउटा काम पनि छोडेर अनि के भनेर माग्ने त बाबालाई मेरो हात? त्यो भनेको होइन। अब आफ्नै रेस्टुरेन्टको मालिक बनिन्छ, टन्न पैसा कमाइन्छ, अनि ससुराबाले कसो नदेला नि तिम्रो हात हेर्छु म पनि। दियो। म प्यारका दुश्मन साले पाप लाग्छ तँलाई। के भयो? केही भएको छैन, गुड जब। ओहो, भागादौडी पो भयो है। एकैछिनपछि भेटौँ न है। हाम्रो पैसा दिन्छस् कि तेरो किडनी निकालेर लिम्पन? मैले पनि त का पेमेन्ट पाएको छु। अब पाण्डे सरले उताको रेस्टुरेन्ट बन्द भएपछि मलाई यता सिफ्ट गरिदिनु भयो, उता बन्द भइसक्यो। तपाईँहरूको पैसा आउँछ, ढुक्क भए हुन्छ है। कहाँ यहाँ बस। यसले हामीले मूर्ख बनाउन खोज्दैछ है। हेरे त फेरि हो होइन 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 म तपाईँहरूको पैसा जसरी भए पनि निकासा गर्छु। तैँले निकासा गर्नु पर्दैन, बुझिस्? अब तँलाई म दुनियाँबाट निकासा गर्दैछु। तेरो बसेर यहाँ बोला, बोला छिटो बोला। बाबुराम दाई, सत्य हो, मैले उहाँलाई नभेटेको पनि धेरै भइसक्यो। उहाँले हाम्रो तलब पनि दिनुभएको छैन, बुझ्नुहोस् न। त अझै झुटो बोल्छस्? अझ झुटो बोल्छस्? त हामीलाई श्रम शोषण गर्ने मुद्दा हाल्दिन्। ओए ओए, तेरो यहाँ जति तलब लिन्छौ नि हामी त्यतिको तोडफोड गरेर जाउँ यहाँ। छिटो भन। सारा खातेहरू बाहिर बसेर कति हल्ला गरेको? एकचोटि भनेको मान्दैनस्? सालेर बोत्तल ल्याएर बोत्तले हानु क्या हो सालेलाई? ओए जेकै कुरो बोतल समात। यिनीहरूले हामीलाई कस्तो घामट। के हावा कुरा गरेको तैँले यार? यिनीहरूलाई कुटेर हाम्रो पैसा पाइन्छ हो कि होइन भन्न? ओए, त डराएको? के कुरा गर्छ यार फेरि यसले? हेर्न भित्र फेरि कतिजना छन् के थाहा? भित्र जतिजना भयो नि के मतलब? हामी पनि त 3 जना छौँ नि। हिँड। कसले भन्यो हामी 3 जना छौँ भने? ओए त्यसलाई छोड दे, हामी 2 जना गएपछि हिँड। ए कसले भन्नु तँलाई हामी 2 जना छौँ भनेर? ओए ठुक्क साला डरपकहरू लाग्छ लागेन है तिमीहरूलाई? के तेरो त खुब डान्स रेस्टुरेन्टको मालिक बन्ने सपना थियो होइन? भइस मालिक अब त अब त्यही डान्स रेस्टुरेन्टको बारेमा नाच्दै बस। यस्तो आँडे कुरा गर्छ यार यो। हामी यहाँ झगडा गर्न आएको? फेरि हामी यहाँ रेडी पनि भएर आएको छौँ। के रे रेडी भएको छैन रे? अब तँलाई के म रेडी गर्नको लागि तेरो टाउकोमा हेलमेट अनि भुँडीमा थाल हालिदिनु पर्यो मैले? अरे साला त यति डरपोक छस् भने मलाई थाहा नै थिएन यार। तँलाई एउटा सल्लाह दिन्छु, सुन सुन सुन। डान्स रेस्टुरेन्ट होइन, चुरा पसल खोल, बुझिस्? अनि त्यही चुरा लगाएर नि डान्स रेस्टुरेन्टमा गएर नाच। साला तँलाई यस्तो सब कुरा तेरो त आँटै छैन। हेरे साला फोक्सु त मसँग अर्को कुरा नगरे त फेरि हेरे। गर्छु हात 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 के होस् त साला हेर मेरो हात। साला sit down please. यस्तो जानकार लडिरहेको के हान्नु आइजु? यस्तोलाई त हान्नुपर्ने अहिले। हेर है, मैले भान्जाहरूको लागि गरिराखेकै छु नि होइन?
छ भान्जाहरूले पनि मामाको लागि एउटा काम गरिदिनु पर्यो। के गर्नु पर्यो मामा भन्नु न। एउटा मान्छे चाहियो राम्रो पैसा लिएर इमान्दार भएर राम्रोसँग काम गर्ने खालको। अब यस्तो मान्छे त सहरमा एउटा खोज्नुहोस् हजारौँ भेटिन्छ। सही हो मामा। अप्ठ्यारै त्यहीँनिर त पर्यो त भान्जा। काम चाहिँ नि हजारौँले गर्न नसक्ने खालको पर्यो। अनि पैसा चाहिँ कति जति हुन्छ होला? पैसा त्यही 20 लाख आउँछ। भान्जाबारे जोक नगर्नु मामा। ल के भने भान्जा, मलाई त जोक गर्नै आउँदैन त। 20-25 लाखको त हामी मान्छे मारेछौँ मामा। कामै त्यही त हो नि भान्जा। बुढोको सड्कै जस्तो केटा घर जाऊँ। अहिले 20 लाखको लोभ दिएर यो सबै रक्सी पैसा तिराउँछ। हिँड। भनेपछि काम त्यही हो मामा? त्यही हो। साँच्चै त्यही हो? त्यही हो। धेरैचोटि त्यही हो भन्दैमा काम त फेरिँदैन त। हेर है, मैले के बुझेँ भने नि, भाग्यले चाह्यो भने जे पनि हुनसक्छ। भाग्यले राजा पनि रङ्क बन्छ, ढुङ्गो पनि देउता हुन्छ। जुन बेला दियो त्यो बेला थाप्यो भने त थापिगयो नि। अन्त किन जाने मामा? यो काम आफ्नै भान्जाहरूलाई दिनु। हामी गरिदिइहाल्छौँ नि यो काम। तिमीहरूमाथि चाहिँ शङ्का छ मलाई। कस्तो शङ्का मामा? ए बाबा, तिमीहरूले अहिलेसम्म ढङ्गले मान्छे त कुट्या छैन, मान्छे मार्न सक्छ त? त्यही मामा। एक्सपिरियन्स चाहिँदैन? एक्सपिरियन्स खोइ। हरेक कामको सुरुवात समयले गराउँछ मामा। सम्झिनुहोस्, यो काम भाग्यले गराउँछ। यो फोटोको पछाडि लेखेको एड्रेसमा गएर यो मान्छेलाई भेट्नु। अबको उपरान्त यो मान्छेको सास चल्यो भने मलाई सास फेर्न गाह्रो हुन्छ। मलाई आराम चाहिएको छ। त्यसको लागि यो मान्छेको सास बन्द हुन जरुरी छ। $2 लाख लियो। 18 लाख काम सकिएपछि। यो मान्छे चाहिँ को हो? किन? यसलाई मारेर यसको मूर्ति बनाउने विचार छ कि क्या हो? ओइ प्रदीप, के सोचिरहेको? ल समात 2 लाख साला तिर्दै सब कोरिन। आजदेखि टेन्सनै साफ भयो। पड्का साला।
यहाँ यस्तै चल्दो हो म्याडम, हरेक दिन सोझो मन गल्दो हो म्याडम। यो बजार गोरे यहाँ यस्तै चल्दो हो म्याडम, हरेक दिन सोझो मन गल्दो हो म्याडम। हाँसी हाँसी सुइरोले खोज्दा हुन् म्याडम, हाँसी हाँसी सुइरोले खोज्दा हुन् म्याडम। भोलिपल्टै अर्को मुटु रोज्दा हुन् म्याडम।